तथ्य सहितको विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट इटिभी नमस्कार म नजिना भण्डारी सुरु गरौँ 5 न्यूज राष्ट्रपति विद्यादेवी भण्डारीले काठमाडौँ उपत्यकाभित्र पुनर्निर्माण भइरहेका रानी पोखरी धरहरा काष्ठमाण्डव दरबार हाई स्कुल र बसन्तपुर दरबारको अवलोकन गर्नुभएको छ अवलोकनका क्रममा राष्ट्रपति भण्डारीले गोबर्खा भूकम्पबाट क्षति भएका ऐतिहासिक सम्पदा निर्माणको प्रगति र त्यसमा प्रयोग भएका सामग्री चासोपूर्ण जानकारी लिनुभएको छ राष्ट्रिय पुनर्निर्माण प्राविधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावली र ती निर्माणधीन आयोजनाका प्रमुखले ऐतिहासिक चनाको हालसम्मको प्रगति बारे राष्ट्रपतिलाई जानकारी गराउनु भएको छ रानी पोखरीको निर्माण 60% भएको छ भने दरबार हाई स्कुल निर्माण सम्पन्न भई हस्तान्तरणको चरणमा छ धरहराको निर्माणको भौतिक प्रगति 37% रहेको छ भने काष्ठमाण्डव र बसन्तपुर दरबारको उत्साहजनक ढङ्गबाट निर्माण भइरहेको छ सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लामा शनिबार बिहान दुई पटक भूकम्पको धक्का महसुस गरिएको छ भूकम्प मापन केन्द्र सुर्खेतले शनिबार बिहान 5:15 बझाङ केन्द्रबिन्दु बनाई 3.7 र 6:46 भारतको उत्तराखण्ड प्रदेशको चमौली आसपासमा 5.3 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ भूकम्पको धक्काको महसुस बैतडी बझाङ अछाम लगायतका जिल्लामा गरिएको जनाइएको छ भूकम्पबाट क्षति नभएको केन्द्रका प्रावि विधिक सहायक टेक्निकल असिस्टेन्ट चन्दा शाहले बताउनु भएको छ काठमाडौँ महानगरपालिका साथ चाबहेली स्थित चारुमती बिहारमा अन्तर्राष्ट्रिय त्रिपिटक वाचनको प्रचार प्रसारका लागि शनिबार साइकल यात्रा गरिएको छ चाबहिलदेखि सुरु भएको साइकल यात्रा गौशाला एयरपोर्ट ग्वारको सातो बाटो लगनखेल स्तूप हुँदै विभिन्न बौद्ध सम्पदा स्थलमा पुगेर चारुमती बिहारमै फर्किएको छ चारुमती बुद्धिस्ट मिसन नेपाल र थाई इन्डो चाइना फ्रेन्डसिप एसोसिएसनको संयुक्त आयोजनामा उक्त कार्यक्रम नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले शुभारम्भ गर्नु भएको छ सो अवसरमा थापाले समाजका सकारात्मक चिन्तनको विकास गर्न बौद्धिक दर्शनको महत्त्व रहेको बताउनु भएको छ तनहुको बन्दीपुर गाउँपालिका चार लोही पाखामा थापिएको खोरमा चितुवा परेको छ यही माघ 13 गते चितुवाको आक्रमणबाट सो गाउँका 10 वर्षीय इसक सुनवारको मृत्यु भएपछि डिभिजन वन कार्यालयले बाख्रा सहितको खोर थापेको थियो 7-8 वर्षको करिब 35 केजी तौल भएको पोथी प्रजातिको चितुवा शनिबार बिहान खोरमा परेको डिभिजन वन कार्यालयका प्रमुख केदार बरालले जानकारी दिनुभएको छ हालसम्म भानु नगरपालिकामा 5 र व्यास नगरपालिकामा 1 गरी 6 चितुवालाई खोर पारी नियन्त्रणमा ल्याइएको छ नियन्त्रणमा आएको चितुवालाई अनियन्त्रित स्थानान्तरण गरिने बरालले बताउनु भएको छ आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले अमेरिकालाई 191 रनको लक्ष्य दिएको छ अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा उत्रेको हो कृतिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा नेपालको सुरुवात राम्रो रहेन कप्तान ज्ञानेन्द्र मल्ल 21 रनमा आउट हुनुभयो खेलको 21 ओभरमा आरिफ शेख 2 रन बनाएर पवेलियन फर्कनुभयो 6 नम्बरमा ब्याटिङ गर्न आउनुभएका बायाँ हाते अलराउन्डर कुशल मल्लले 51 खेल खेल्दै 50 रन बनाउनुभयो समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि एना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन समाचारको निरन्तर अपडेटका लागि एभरेस्ट इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला नमस्ते